नमस्कार प्राइम न्यूजमा स्वागत छ। म संगीता कटुवाल। म दिपेश किमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिएको विषयमा कांग्रेसभित्र गम्भीर मतभेद। गल्ती भएको शिखर समूहको निष्कर्ष। सभापति देउवाले संगठन ध्वस्त बनाएको आरोप। गृहमन्त्री लामिछानेले कमान्ड सम्हाल्न नसकेको भन्दै चौतर्फी आलोचना। दर्जन निर्देशन अलपत्र। क्षेत्र अधिकार बाहिर पनि हस्तक्षेप। स्टनबाजी छाडेर काम गर्न सुझाव। धनुषाको जनकपुर धामका 2 युवकको अपहरणपछि हत्या। भारतीय भूमिमा गाडीको अवस्थामा सब फेला। 50 लाख फिरौती नदिँदा आपराधिक समूहद्वारा घटना। चीनमा कोभिड-19 को संक्रमणले भयावह रूप लिँदै एक सातामा 13,000 नागरिकको मृत्यु। अस्पतालमा बिरामीको चाप उच्च। नयाँ वर्ष लुनार सुरु। र T20 क्रिकेटमा स्पट फिक्सिङ भएको प्रमाण र आधार CIBले भेट्यो। भारतीय कम्पनी 73 स्पोर्ट्ससँगको सम्झौता त्रुटिपूर्ण भएको राखेपको निष्कर्ष। अब प्राइम न्यूज विस्तारमा। नेपाली कांग्रेसमा शेखर समूहले सबैभन्दा ठूलो दल भए पनि सरकार गठन गर्न नसक्नुमा संस्थापन समूह जिम्मेवार रहेको ठहर गरेको छ। प्रधानमन्त्रीलाई विश्वासको मत दिन संस्थापन समूहले बाध्य बनाएको भए पनि सभामुख उपसभामुख जस्ता पदमा कांग्रेसले गुमाउने अवस्था आउनुमा देउबा समूहको अपरिपक्व निर्णयको उपजको रूपमा लिएको छ। उसले माघ 15 गते बस्ने केन्द्रीय समितिको बैठकमा रणनीतिक रूपमा प्रस्तुत हुने पनि निर्णय गरेको छ। संस्थापन समूहले भने देउबाको बचाउ गरेको छ। एक रिपोर्ट। नेपाली कांग्रेस भित्रको शेखर गगन समूहले ठूलो पार्टी भए पनि सरकार गठन गर्न नसक्नुमा सभापति देउबा समूहको अपरिपक्व निर्णय जिम्मेवार रहेको बताएको छ। प्रधानमन्त्री निर्वाचनमा राष्ट्रपति तथा सभामुख पाउने आशामा विश्वासको मत दिन बाध्य पारिएको भए पनि सभामुख र उपसभामुख पद गुम्न गएको र राष्ट्रपति कांग्रेसले पाउने कुनै भरपर्दो आधार नभएको भन्दै देउबाको कार्यशैलीको आलोचना गरेको छ। पार्टीको 14औं महाधिवेशन भएको 1 वर्ष बितिसक्दा पनि 6 महिनाभित्र विभागको गठन गरिसक्नुपर्ने विधानको देउवाले उल्लङ्घन गरेको पनि आरोप लगाएको छ। साथै भातृ संगठनको नेतृत्वको पूर्णता दिन नसक्नुले संगठन छिन्न भिन्न भएको दोषारोपण गर्दै संस्थापन इतर समूहले यी विषयलाई माघ 15 गते बस्ने केन्द्रीय समिति बैठकमा उठाउने भएको छ। कांग्रेस पार्टी सबैभन्दा ठूलो पार्टी र गठबन्धनको बहुमत हुँदाहुँदै के कति कारणले यो हामीले सरकार गुमाउन पुग्यौं, यसका बारेमा को जिम्मेवार छ, किन अहिलेसम्म पार्टीको बैठक पनि चलिरहेको छैन, किन छलफल हुँदैन पार्टीभित्र भन्ने लगायतका विषयमा साथीहरूको धेरै गुनासाहरू थिए। संस्थापन पक्षले यो इतर पक्षलाई हैन किन व्यवस्था गरेको हो, सबै संगठनको नेतृत्व एकलौटी चाहिन्छ भन्ने पनि कुरा हुन सक्छ र। शेखर गगन समूह केन्द्रीय समिति बैठकमा आक्रामक रूपमा प्रस्तुत गर्ने तयारीमा रहँदा देउवा समूह भने रक्षात्मक अवस्थामा पुगेको छ। उसले हरेक निर्णय सामूहिक रूपमा लिनुपर्ने बताउँदै आएको छ। यहाँको परिस्थिति जुन अवस्थासम्म नेपाली कांग्रेसको राजनीतिक यात्रा आजसम्म आएको छ, यहाँले भने जस्तै सरकार निर्माणको सवालमा पनि नेपाली कांग्रेस चिप्लिएको छ। सभामुख उपसभामुख पनि प्राप्त गर्न सकिएन र राष्ट्रपतिको यात्रा अझै बाँकी छ। तर यी सबै यात्राको जिम्मेवार भनेको मैले बारम्बार भन्दैछु 74 सिट नेपाली कांग्रेसलाई छोडेर अरू पार्टीलाई दिएर भागवण्डामा शरीक हुने नेताहरू र विशेष गरी केन्द्रीय कार्य सम्पादन समिति र पार्टीका पदाधिकारीहरू यसका जिम्मेवारी लिने व्यक्तिहरू हुन्। सभापति देउवाले श्रीमती डाक्टर आरजु राणा देउवा, प्रवक्ता डाक्टर प्रकाश शरण महत, केन्द्रीय सदस्य ज्ञानेन्द्र बहादुर कार्की लगायतको भर पर्न खोज्दा संसदीय निर्वाचनमा ठूलो दल बनेको भए पनि नेपाली कांग्रेसले संघ तथा प्रदेशमा सत्ता गुमाएको भन्दै आलोचना हुने गरेको छ, जसले गर्दा कांग्रेसको आन्तरिक राजनीतिक व्यवस्थापन गर्न समेत देउवालाई हम्मे पर्ने देखिएको छ। संस्थापन इतर समूहले आइतबार काठमाडौँको पुरानो बानेश्वरमा भेला गरेको थियो। भेला मंगलबार बस्ने गरी स्थगित भएको छ। संसदीय निर्वाचनको परिणामले नेपाली कांग्रेस पहिलो दल बन्यो। तर ठूलो दल भए पनि कांग्रेसलाई विपक्षीको बेन्चमा बस्न एमाले नेतृत्वमा बनेको माओवादी सहितको गठबन्धनले बाध्य बनाए। तर संसदीय निर्वाचनमा वामपन्थी दलहरूले सोचे जस्तो
अपेक्षित परिणाम आउन नसकेपछि फेरि वाम गठबन्धनको कुराले चर्चा पाउन थालेको छ। प्रधानमन्त्री प्रचण्डले वाम ध्रुवीकरणको आवश्यकता रहेको बताएसँगै फेरि वाम एकताको बहस सतहमा आएको छ। एक रिपोर्ट। कांग्रेस र माओवादी बीच निर्माण भएको गठबन्धन अप्राकृतिक भएको भन्दै वामपन्थी दलहरूबीच वामपन्थी गठबन्धन बन्नुपर्ने भन्ने बारेमा बहस संसदीय निर्वाचन अगाडि पनि भएको थियो। तर कांग्रेसको नेतृत्वमा रहेको वाम लोकतान्त्रिक गठबन्धन र एमालेको नेतृत्वमा रहेको गठबन्धन बीच संसदीय निर्वाचनमा प्रतिस्पर्धा भएको थियो। कांग्रेस सभापति देउवाले गरेको सत्ता गठबन्धनमा माओवादी, नेकपा एकीकृत समाजवादी लगायतका वामपन्थी दलहरूको सहभागिता थियो। अहिले यो गठबन्धनबाट माओवादी बाहिरिएको छ र एमाले लगायतको दलको समर्थनमा प्रचण्ड प्रधानमन्त्री बनेका छन्। तर संसदीय निर्वाचनमा माओवादी तथा एकीकृत समाजवादीले अपेक्षा गरे अनुसारको परिणाम ल्याउन सकेनन्। यसैगरी अर्को ठूलो वामपन्थी दल एमाले एक्लै बहुमत ल्याउने गरेको दाबीलाई जनताले अस्वीकार गरिदिए। विशेष गरेर एमालेको समर्थनमा प्रधानमन्त्री बनेका प्रचण्डले फेरि वाम एकताको कार्ड फाल्न थालेका छन्। तर नेकपा एमाले सिद्धान्तभन्दा पनि सत्तालाई केन्द्रमा राखेर गर्न खोजेको एकताको अर्थ नरहने बताएको छ। हाललाई वामपन्थी दलबीच एकता असम्भव रहेको पनि एमालेको ठहर छ। एमाले नेता भीम आचार्य भने वाम एकता गर्ने भए नारायणमान बिजुक्सेदेखि मोहन विक्रम सिंहसम्मलाई समेट्नुपर्ने बताउँछन्। तर अहिलेको कन्टेस्टमा त्यो कति सम्भव छ भने गर्ने, सम्भव छैन भने त्यसको वातावरण तयार गर्नुपर्छ। छोड्ने किन, नारायणमानलाई नि किन छोड्ने, मोहन विक्रमलाई किन छोड्ने, अब उहाँहरू नआउनु उहाँहरूको कुरा हो। तर वामपन्थी पार्टीहरू यो मुभमेन्टका लिडर, समग्रताको लिडरसिपको चाहिँ अभाव जस्तो देखिएको छ। विशेष गरेर एमालेको पहलमा अन्य साना दलको सहयोगमा प्रधानमन्त्री बनेका प्रचण्डले सरकारको स्थायित्वका लागि पनि वाम एकताको कार्ड फालेको भन्नेहरू पनि छन्। माओवादी महासचिव देव गुरुङले वाम एकताका लागि कम्युनिस्ट घटकसँग अनौपचारिक संवाद भइरहेको बताए। असम्भवै भन्ने त हुँदैन, तर सम्भव भनेर तत्कालै चाहिँ तपाईँको सबै भइहाल्ने प्रकारको अवस्था पनि देखिँदैन। छलफल गर्दै गएर चाहिँ अब जतिखेर सहमति जुट्छ उतिखेर हुने कुरा हो हैन। त्यसकारणले अहिले छलफलकै क्रममा छ, संवादकै क्रममा छ, सबै घटकहरूको बीचमा कुराकानीकै क्रममा छ। हुन त यसअघि पनि संसदीय निर्वाचनमा एउटै घोषणापत्र र चुनाव चिन्ह लिएर जाने गरी समाजवादी मोर्चा बनाउन माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, नेकपा समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम, डाक्टर बाबुराम भट्टराई लगायत नेताहरू लागि परेका थिए। विभिन्न कारणले तत्कालीन अवस्थामा समाजवादी मोर्चा बनाउन सम्भव नभए पनि उनीहरूले संसदीय निर्वाचनपछि समाजवादी मोर्चा बनाउने बताएका थिए। संसदीय निर्वाचनमा कुनै पनि दलले बहुमत नपुर्याउने जनादेश आएपछि माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले सत्तालाई थप मजबुत बनाउन वाम एकताको कार्ड फालेको अनुमान गरिएको छ। यसअघि माओवादी र एमालेबीच पार्टी एकीकरण नै भई नेकपा बनेपछि नेताहरूको सत्ता स्वार्थका कारण दिगो हुन नसकेपछि फेरि वाम एकताको रटान लगाउनुको अर्थ नभएको विश्लेषण पनि हुन थालेको छ। पोलिटिकल ब्युरो, प्रामेसडी, काठमाडौँ। प्रधानमन्त्री भएको 1 महिना पुग्नै लाग्दा पुष्पकमल दाहाल प्रचण्डले भारत भ्रमणको तयारी गरेको बुझिएको छ। परराष्ट्र मन्त्री पनि नियुक्त भइसकेको अवस्थामा र प्रधानमन्त्री भएपछि भारतीय टेलिभिजनलाई दिएको पहिलो अन्तर्वार्तामा पनि प्रचण्डले आफ्नो पहिलो भ्रमण भारत हुने बताएका थिए। यद्यपि भ्रमणको मिति भने दुई देश बीचको कूटनीतिक पहलद्वारा तय हुनेछ। एक रिपोर्ट। नेपालको प्रधानमन्त्रीमा नियुक्त भएपछि पहिलो पटक भारतको भ्रमण गर्ने परम्परा जस्तै बनेको छ। तर पहिलो पटक 2065 साउन 31 देखि 2066 जेठ 11 गतेसम्म प्रधानमन्त्री भएका प्रचण्डले आफ्नो पहिलो भ्रमण भारतको नगरी बेजिङ ओलम्पिकको उद्घाटन समारोहमा भाग लिन गएका थिए। तर पुस 10 गते प्रधानमन्त्री नियुक्त प्रचण्डले भारतीय टेलिभिजन च्यानल एबीपी न्युजलाई दिएको अन्तर्वार्तामा आफ्नो पहिलो भ्रमण भारतबाट हुने बताएका थिए। किन प्रचण्डले आफ्नो पहिलो भ्रमण भारतलाई रोजे त? विगतमा प्रचण्ड प्रधानमन्त्री छँदा उनका परराष्ट्र मामिला सल्लाहकार रहेका पूर्व परराष्ट्र सचिव हिराबहादुर थापाको भनाइ यस्तो छ। इन्डियासँगको सम्बन्धलाई हामीले अङ्ग्रेजीमा भन्दाखेरि इन्टिमेट बट कम्प्लिकेटेड भन्छ। भने मतलब घनिष्ठताको हिसाबले त्यति घनिष्ठ सम्बन्ध अरूसित हुँदैन।
समस्याहरू पनि दुई देशको बिचमा अलिकति धेरै नै हुन्छन्, त्यो स्वाभाविक हो। जहाँसम्म तपाईँले पहिलो भिजिट इन्डिया किन भनेर भन्दाखेरि उत्तरपट्टि चाहिँ हिमालय पर्वत छ, बोर्डरमा त्यति सजिलै एक्सेस कहाँ छ र, न चिनियालाई छ न हामीलाई छ। यता दक्षिणतिर जानुभयो, पश्चिम जानुभयो, पूर्व जानुभयो भने त्यो एक्सेसिबिलिटी त छुट्टै छ नि त। त्यो कारणले पनि बढी घनिष्ठता भएको साथी कहाँ बढी जानुपर्ने हुन्छ। प्रधानमन्त्रीको सचिवालय परराष्ट्र मन्त्रालय पनि भारतीय पक्षसँग समन्वय गर्दै भारत भ्रमणको तयारीमा जुटेको बताइन्छ। नेपाल भारतबीच ऐतिहासिक सम्बन्ध मात्र छैन, रोटी बेटीको सम्बन्ध समेत रहेको बताइन्छ। नेपाल र भारतबीच सम्बन्ध घनिष्ठ भए पनि कतिपय विषय भने कूटनीतिक माध्यमबाट समाधान गर्नुपर्ने अवस्था छ। अहिले जाने प्रधानमन्त्रीले कसरी सुरुवात गर्नुपर्छ भनेर सोध्नुहुन्छ भने म त सोध्ने र जवाब दिने ठाउँमा भएँ भने म के भन्छु भने दिस इज द टाइम टु स्टार्ट बिल्डिङ स्पेसल रिलेसनसिप विथ द लिडरसिप, बिल्डिङ ट्रस्ट एन्ड कन्फिडेन्स भन्छु क्या। त्यो नेतृत्व तहमा दुवै देशका बिचको नेतृत्व तहको बिचको क्रेडिबिलिटीलाई अलिकति बढाउनु पर्नेछ, विश्वसनीयता बढाउनु पर्नेछ। जस्तै देशको पनि के हुन्छ भन्नुहुन्छ भने गर्छु भने कुनै कुरा गरेन भने विश्वसनीयता घट्छ। नेपाल भारतको सम्बन्धलाई सुधार गर्दै सीमा विवाद समाधान गर्नुपर्ने, नेपाली उत्पादनको भारतमा सहज पहुँच पुर्याउनु पर्ने, व्यापार घाटा न्यूनीकरण गर्नुपर्ने लगायत अनेकौं समस्याको समाधान गर्न चुनौती देखिन्छ। यद्यपि दुई देश बीचको सम्बन्ध थप मजबुत र विश्वासिलो बनाउन प्रधानमन्त्री प्रचण्डले आफ्नो पहिलो भ्रमण भारत हुने सङ्केत गर्नुलाई कूटनीतिक क्षेत्रका जानकारहरूले सकारात्मक रूपमा लिएका छन्। पोलिटिकल ब्युरो, प्राइम एसडी, काठमाडौँ। टेलिभिजन कार्यक्रममा रहँदा प्रश्न र लान्छनामा कडा रूपमा प्रस्तुत हुने हालका उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने जवाबदेही ठाउँमा पुगेपछि चुपचाप छन्। उनका जति ठुला र चर्का भाषण गर्दै आएका थिए त्यो ओजनलाई उनले अहिले बचाउन सकेनन्। प्रहरीहरूकै कमान्ड सम्हालेका लामिछाने उनै प्रहरी अधिकारीहरूले पटक्कै टेर्ने अवस्थामा छैनन्। एक रिपोर्ट। उपप्रधान तथा गृहमन्त्रीको कमान्ड सम्हालेका रवि लामिछानेले कार्यभार सम्हाल्दै कञ्चनपुरमा बलात्कारपछि हत्या भएकी निर्मला पन्तको हत्यारालाई सजाय दिने दृढता व्यक्त गरेका थिए। सोही अनुसार कार्यदल नै गठन गरियो। उक्त कार्यदल केही प्रमाणहरू खोज्न कञ्चनपुर नै पुग्यो, तर अहिलेसम्म के कस्ता प्रमाण भेटियो र उक्त विषयको अनुसन्धान कहाँ पुग्यो स्वयं रविलाई नै थाहा छैन। बहालवाला तथा पूर्व कर्मचारी र सुरक्षाकर्मीले नियम विपरीत व्यक्तिगत सुरक्षाकर्मी राखेको भन्दै 48 घण्टाभित्र फिर्ता गर्न मातहतका सुरक्षा निकायलाई निर्देशन दिए। उक्त निर्देशन अनुसार केही सुरक्षाकर्मी फर्किए, तर अधिकांशले त्यो निर्णय टेरेनन्। गृहको आदेशलाई प्रधानमन्त्री कार्यालयले उल्ट्याइदियो। त्यसबाट पनि प्रधानमन्त्री कार्यालय र गृह मन्त्रालय बीच समन्वय नभएको प्रश्न हुन्छ। रविले स्ट्यान्डबाजीको लागि आफ्नो मातहत भन्दा बाहिर गएर राहदानी विभागको अनुगमन गरे। सर्वसाधारणको वाहवाही पाउने नाममा उनले विभागको अनुगमन गरेर सर्वसाधारणले भोगेको शास्तिलाई कम गर्ने भन्दै आश्वासनसम्म दिन भ्याए, तर विभागको शास्ति अहिलेसम्म पनि हटेको छैन। यी त केवल दृष्टान्त हुन्। हत्याको आरोप लागेका र प्रहरीको फरार सूचीमा रहेका महोत्तरी 1बाट निर्वाचित एमाले सांसद लक्ष्मी कोइरी महतोलाई पक्राउ गर्न नसकेको भन्दै आलोचना खेपिरहे। त्यति मात्र होइन, प्रहरी प्रशासनले नै निर्देशन नमानेको भन्दै प्रेस विज्ञप्ति नै जारी गरे, जसले उनलाई झन लज्जित बनाएको छ। संसदको रोस्टमबाटै रविले आलोचना खेपिरहेका छन्। नेपाली कांग्रेसका सांसद रामहरि खतिवडा पक्राउ गर्न जारी गरिएको प्रेस विज्ञप्तिलाई लिएर शनिबारको बैठकमा खरो रूपमा प्रस्तुत भए। प्रेस विज्ञप्तिबाट अपराधी खोज्ने परिपाटीको विकास भयो भने मुलुक कहाँ जाने हो? सभामुख महोदय, बडा चिन्ताको विषय बनेको छ। सभामुख महोदय, गृहमन्त्री बाल केटाकेटीपनको सदस्य प्रदर्शन त्यहाँ गर्नु भएन के? देशको गृहमन्त्रीलाई प्रहरी प्रशासनले टेर्न छोडेको हो? मौखिक रूपमा सूचना दिँदा कोही अपराधीलाई पक्राउ नगर्ने परम्पराको सिर्जना भएको हो?
के अझै पनि जनतालाई फेरि ढाट्नका लागि यो सूचना प्रकाशित गरिएको हो? सुत्न गएका कर्मचारीलाई राति बोलाएर विज्ञप्ति निकालौँ भनेर यस्तो परम्पराको सुरुवात भयो भने अपराधी पक्रिन सकिन्छ सभामुख महोदय? यो परम्परा कहाँ जाँदैछ र भोलि मुलुक कहाँ जाने हो? यो हामीलाई चिन्ताको विषय बनेको छ सभामुख महोदय। चौतर्फी आलोचनापछि गृह मन्त्रालयले एमाले सांसद लक्ष्मी महतो कोइरीलाई पक्राउ गर्न 77 वटै जिल्लामा सर्कुलर गरेको छ। सांसद महतोलाई पक्राउ गर्न प्रहरी प्रधान कार्यालयलाई लिखित रूपमै पत्रचार गरेको छ। त्यस्तै रविले कर्मचारी सरुवा बढुवा गर्दा विधि पद्धति अनुसार हुने र कुनै पनि प्रहरी अधिकारीले नेताको ढोका ढकढकाउन नपाउने फरमान जारी गरेको छ। तर हालै कतिपय जिल्लामा भएको प्रमुख जिल्ला अधिकारीको सरुवामा विधि पद्धति मिचिएको भन्दै प्रश्न उठेको छ। उनले आफ्नो दलबाट मन्त्री छान्दा पनि समावेशी समानुपातिक सिद्धान्तलाई पूर्ण रूपमा निषेध गरेका छन्। आफू स्वयं स्वार्थबाजी नै गरी मन्त्री भएको भन्दै आलोचना भइरहँदा श्रम मन्त्रालयमा पनि मेनपावर व्यवसायलाई पठाएको भन्दै चर्को असन्तुष्टि छ। त्यस्तै मन्त्रीहरू पनि सबै शख आर्य समुदायका छन्। संसद छिर्नु अघि चर्काचर्की भाषण गर्ने रवि पदमा पुगेपछि प्रतिरक्षामा लागिरहेका छन्। गृह मन्त्रालय विधि र विधानबाट बाहिर जाँदैन भन्ने रविका कामहरू निर्देशनमा मात्रै सीमित छन्। प्राइम न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। जनकपुर धाम उपमहानगरपालिकाका 2 युवकको सीमावर्ती भारतीय गाउँमा अपहरणपछि हत्या भएको छ। जनकपुर धाम उपमहानगरपालिका 8 बस्ने जगदीश शाहका 25 वर्षीय छोरा रोहित शाह र वडा नम्बर 13 बस्ने रामबाबु शाहका 22 वर्षीय छोरा विष्णु शाहको अपहरणपछि हत्या भएको छ। आइतबार बिहान भारतको बिहार स्थित पर्सा गाउँको पश्चिमतर्फको जग्गामा गाडेको अवस्थामा 2 युवकको शव फेला परेको छ। 2 साता अघि दुवैजना दाजुभाइ भारतको सीतामढी जिल्लाको वेला परिहारमा मामा घर गएका थिए। गत सोमबारसम्म विष्णुका परिवारलाई फिरौतीको मागसहित भारतीय मोबाइल नम्बरबाट फोन आएको थियो। सुरुमा 20 लाख फिरौती माग गरी अपहरणकारीले विष्णुसँग कुरा नगराए पनि उनको आवाज रेकर्ड गरेर उनका आफन्तलाई सुनाउने गरेका थिए। विष्णुको परिवारले अपहरणकारीलाई 20 लाख दिन राजी भए पनि अपहरणकारीले 50 लाखको माग गर्न थालेको विष्णुका बाजे रामकिशोर शाहले बताए। 10 लाख हमको दीजिए रुपया तब बचवा के छोड़ेंगे। तो कहल कई 10 लाख वो तो घर में नहीं है, उलिया के हम कहिए समय कखिनता ल के आए, कोई ल के आए तो 10 लाख देना है कि नहीं, ऐसा ही बोल रहे। ये बउए के मोबाइल मामा घर पुग्नु अघि नै अज्ञात समूहले उनीहरूलाई अपहरण गरेको हुन सक्ने प्रहरीको भनाइ छ। दुवैजनालाई केही दिन अघि नै हत्या गरेको हुन सक्ने प्रहरीको अनुमान छ। घटना हेर्दा डोरीले घाँटी थिचेर उनीहरूको हत्या गरेको जस्तो देखिएको छ। घटनाका विषयमा अनुसन्धान भएको र केही प्रमाण फेला परेको प्रहरीले जनाएको छ। गाडिएको छ भनेर प्राप्त भएपछि 2:30 बजेको समयमा त्यसलाई उत्खनन गरेर लास समेत निकालियो र यो चाहिँ केही मान्छेहरू हामीले पक्राउ गरेका थियौँ। 2 जना हामीले पक्राउ गरेका थियौँ भने 3 जना इन्डियाबाट पक्राउ गरेका थियौँ। अब यसमा निजहरूको नै लास हो कि होइन भन्नेको लागि पुष्टिको लागि निजको आफन्तहरूलाई यहाँबाट लिएर गएका छौँ। इन्डियामा पर्छ। उहाँहरू सशक्ति हेर्दाखेरि उहाँहरू इन्डिया गएको देखिन्छ भने इन्डियाबाट अपहरण गरेको, इन्डियाबाट फिरौती मागेको, प्रारम्भिक रूपमा 50 लाख रुपियाँ फिरौती मागेको भन्ने कुरा छ। पीडित परिवारका सदस्यहरूलाई गरेको फोन नम्बरको आधारमा नेपालका 2 तथा भारतका 3 जना नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। मन्त्री परिषदलाई पूर्णता दिइसकेका नवनियुक्त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सोनाम लोसारको अवसरमा महत्त्वपूर्ण घोषणा गरेका छन्। प्रचण्डले सोनाम लोसारको अवसरमा आयोजित कार्यक्रममा तामाङ समुदायको व्यक्ति मन्त्री बन्नुपर्ने माग बढेपछि तामाङ समुदायका 2 जनालाई मन्त्री बनाउने उद्घोष गरेका छन्। एक रिपोर्ट।
काठमाडौँको टुडी खेलमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रमुख आतिथ्यतामा कार्यक्रम गरी सोनाम लोसार मनाइयो। कार्यक्रममा विभिन्न सांस्कृतिक कार्यक्रम गरिएको थियो। कार्यक्रममा सम्बोधन गर्ने तामाङ समुदायका अधिकांशले मन्त्रीमण्डलमा आफ्नो समुदाय नटाएको गुनासो गर्दै तामाङ समुदायको छोराछोरी पनि मन्त्री बन्नुपर्ने माग गरे, जुन मागलाई भिडले पनि निकै उत्साहपूर्ण ढङ्गले साथ दिएको थियो। प्रधानमन्त्रीज्यूलाई पाइरहँदाखेरि एकजना तामाङको छोराछोरीलाई पनि यो मञ्चमा मन्त्रीको रूपमा पाएको भए कति राम्रो हुन्थ्यो। आज हामीले त्यो पाएनौँ। प्रधानमन्त्री महोदय, कता कता यो नुन नलागे जस्तो हामीलाई खल्लो भएको छ। यो देशको 31 जनसङ्ख्याको 36% जनसङ्ख्याबाट एउटा मुख्यमन्त्री बन्न सकेन, एउटा सभामुख बन्न सकेन। हजारौंको संख्यामा उपस्थित भएकाहरूको भावना बुझेर होला प्रधानमन्त्री प्रचण्डले पनि ध्यानाकर्षण भएको उद्घोष गरे। प्रधानमन्त्री प्रचण्डले सम्बोधनको क्रममा तामाङ समुदायको एक चेला र एक चेलीलाई मन्त्री बनाउने ठोकुवा नै गरे। केही समय भित्रै तामाङको छोरा पनि मन्त्री बनाउँछु मैले र तामाङको छोरी पनि मन्त्री बनाउँछु। तपाईहरु यसमा विश्वस्त भए हुन्छ। एक तामाङको छोरा र एक तामाङको छोरी छिटै मन्त्री हुँदै हुनुहुन्छ। प्रधानमन्त्री दाहालले राष्ट्रिय संस्कृतिको एउटा कडी लोसार परम्परा र तामाङ संस्कृति भएको उद्घोष गर्दै लोसार विश्वकै सबैभन्दा पुरानो सांस्कृतिक परम्परा रहेको दाबी गरेका छन्। टुडीखेलमा सोनाम लोसारको अवसरमा आयोजित कार्यक्रममा स्थानीय प्रदेश र संघीय जनप्रतिनिधिहरूको बाक्लो उपस्थिति रहेको थियो। यसैबीच काठमाडौँको खुला मञ्चमा भएको कार्यक्रममा सहभागीहरूलाई हामीले सोधेका छौं सोनाम लोसारको महत्व के छ। हेरौं उनीहरूको भनाई आजको आम विचारमा। हाम्रो सोनाम लोसारमा चाहिँ हाम्रो आफ्नो रीतिरिवाज अनुसार आफ्नो नातागोता आफन्तहरू बोलाउने, रमाइलो गर्ने र आफ्नो समाजमा भएका रीतिरिवाज डम्फु अनि आफ्नो ड्रेसहरू लगाएर राम्रोसित रमाइलो गरेर मनाउँछौँ। कति वर्ष भयो यहाँ छिर्नु नपाएको, नाच्नु नपाएको, यसपालि छिर्नु पायो, नाच्नु पायो, खुसी लाग्यो, राम्रो लाग्यो। गाउँको सबैजना बोलाएर, दिदीबहिनीहरू चेलीहरू बोलाएर मनाउने गरेको छ। सोनाम लोसार चाहिँ हाम्रो लोफेड छ अनि त्यही हो, पूर्णिमाको दिनमा पर्छ, पूजासुजा गरिन्छ अनि मन्दिर गइन्छ, बुद्ध भगवानलाई ढोकिन्छ, परिकार खाइन्छ नि। अब जस्तो छ्याङ भयो होइन, अब सुगुडीहरू भयो होइन, त्यस्तै धेरै छन्। अब हामीले लाउने अब यो हो भन्ने बेर चाहिँ धेरै छन् होइन। नयाँ वर्ष लाग्छ हाम्रो तामाङहरूको, नयाँ वर्षमा नयाँ लो फेरिन्छ, वर्ग फेरिन्छ होइन, त्यही हो। आजबाट बिरालो वर्ग परिकार भनेको त तपाईँको त्यही त हाम्रो तामाङ समुदायको तपाईँको पहिलादेखि चलिआएको। अब त्यो मेन चाहिँ खाप्से भन्ने नै हुन्छ। त्यो चाहिँ कस्तो हुन्छ भने तपाईँको त्यही चामलको पिठो यताउति मैदाबाट बनाएको हुन्छ। आज चाहिँ हाम्रो नयाँ वर्ष अनि हामीहरू चाहिँ आफन्तहरूसँग मिलेर मिठा मिठा परिकारहरू बनाएर खाएर रमाइलो गरेर नाचगान गरेर लोसारलाई मनाउँछौँ। स्वास्थ्य क्षेत्रको सुधारको बाचासहित दुई फरक दलका मन्त्री र राज्य मन्त्रीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको जिम्मेवारी सम्हालेका छन्। तर पद बहाली गरेको सुरुवाती दिनबाटै उनीहरू काममा प्राथमिकता दिएको भन्दा बढी विवादमा तानिएका छन्। एक रिपोर्ट। गत मंगलबार नेकपा एमालेबाट पदम गिरीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री र राष्ट्रिय स्वतन्त्र पार्टीकी डाक्टर तोसीमा कार्कीले राज्यमन्त्रीको जिम्मेवारी सम्हाल्दै स्वास्थ्य क्षेत्रमा आमूल परिवर्तन ल्याउने प्रतिबद्धता व्यक्त गरे। तर जिम्मेवारी सम्हालेको केही समयदेखि नै मन्त्री र राज्यमन्त्री बीच कुन जिम्मेवारी कसको, मन्त्रीको जिम्मेवारी कुन, राज्यमन्त्रीको जिम्मेवारी के भन्ने सम्मको कुरालाई ध्यान नदिँदा मन्त्री र राज्यमन्त्रीको टकराव सुरु भएको छ। मन्त्रालयमा मन्त्री हुँदाहुँदै मन्त्रीले गर्ने कामको समेत राज्यमन्त्री कार्कीले हस्तक्षेप गरी निर्देशन दिनेदेखि विभिन्न समिति गठन गर्न लगाएको दबाब दिन थालेको भन्दै आलोचित भइरहेको छ।
त्यस्तै बिहिबार मात्रै वीर अस्पतालको पछाडि नयाँ क्याथल्याब सेवा सुरु गरेको अवसरमा स्वास्थ्य मन्त्री गिरी र राज्य मन्त्री कार्कीले रिबन काटेको फोटो सामाजिक सञ्जालमा भाइरल बनेको छ। उक्त फोटोले सामाजिक सञ्जाल नै तातेको छ। यसको धेरैले आलोचना समेत गरिरहेका छन्। कसैले राज्य मन्त्रीको अपरिपक्वता भनिरहेका छन्। अस्पताल प्रशासनले समेत मन्त्री र राज्य मन्त्री दुवैलाई रिबन काट्न किन लगाए भन्ने प्रश्न पनि गरिरहेका छन्। यसरी उनीहरू सस्तो लोकप्रियताका लागि तछाडमछाड गरिरहँदा आफ्नो जिम्मेवारी के हो, स्वास्थ्य क्षेत्रको सुधारका लागि के गर्न सकिन्छ भन्ने सम्मका योजना र छलफल समेत गर्न भएका छैनन्। मन्त्रालयमा पद बहाली गरेकै दिन मन्त्री श्रेष्ठले कान्ति बाल अस्पतालको अनुगमन गरेर देखिने गरी सुधार गर्न निर्देशन दिएका थिए। त्यस्तै मन्त्री गिरी दादुरा प्रभावित क्षेत्र लगायतका स्थानमा अनुगमनमा पुगेका थिए। विकराल अवस्था रहेको स्वास्थ्य क्षेत्र सुधारका योजनाका लागि अब्बल व्यक्तिको पर्खाइमा छ। तर मन्त्री र राज्य मन्त्रीमा देखिएको आन्तरिक द्वन्द्वले स्वास्थ्य क्षेत्रमा सुधारको संकेत देखिएको छैन। हुन त यस अगाडिका मन्त्री तथा राज्य मन्त्रीले पनि स्वास्थ्य क्षेत्रमा देखिएका समस्या समाधान गर्छौं भन्ने प्रतिबद्धता सहित आएकै हुन्। तर जति पनि मन्त्री आए गए तर उनीहरूले प्रभावकारी काम नगरेको भन्दै आलोचना खेप्न बाध्य भएका छन्। यसपटक केही नयाँ अनुहार, केही ठोस काम गर्ने हुटुटी सहित आएकाबाट जनताले केही आशा र अपेक्षा गरेका थिए। तर जिम्मेवारीमा आएको केही समय नपुग्दै उनीहरूले देखाएको आश्चर्यजनक एवं अस्वाभाविक गतिविधिले स्वास्थ्य क्षेत्रमा सुधार हुनेमा धेरैले प्रश्न गरिरहेका छन्। प्राइम टेलिभिजनका लागि सृजना कार्की, काठमाडौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री पद्म गिरीले बाँकेको नेपालगञ्जमा फैलिएको दादुरा प्रभावित क्षेत्रको स्थलगत अवलोकन गरेका छन्। नेपालगञ्ज उपमहानगरपालिका 5 स्थित आधारभूत स्वास्थ्य सेवा केन्द्रमा पुगेर मन्त्री गिरीले दादुरा प्रभावितहरूको अवस्थाको बारेमा चासो लिएका थिए। दादुरा फैलिएको कुरा विभिन्न सञ्चार माध्यममा आएपछि आफूलाई चिन्ता बढेको भन्दै मन्त्री गिरीले दादुरा नियन्त्रणका लागि सरकारले खोप अभियान तीव्र पारेको बताए। उनले खोपलाई प्रभावकारी बनाउन स्थानीय जनप्रतिनिधिहरूको भूमिका महत्त्वपूर्ण रहेकाले अन्य कामलाई छोडेर भए पनि दादुरा नियन्त्रणमा सक्रिय हुन सुझाव दिए। अनुगमनको क्रममा वडा नम्बर 5 का अध्यक्ष सराफत खानले वडामा दादुराको अवस्था, नियन्त्रणका लागि भएका प्रयास र समस्याबारे जानकारी गराएका थिए। त्यस्तै आजै मन्त्री गिरीले भेरी अस्पतालको निरीक्षणसँगै डायलिसिस कक्षको उद्घाटन गरेका थिए। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले मुलुकमा राम्रो संविधान बने पनि राजनीतिक स्थिरता पाउन नसकेको बताएका छन्। मीन कुमारी राणा प्रतिष्ठानले आइतबार भक्तपुरमा आयोजना गरेको कार्यक्रममा यादवले मुलुकको संविधान बनाउन आफूले पनि राम्रो भूमिका निर्वाह गरेको र संविधान राम्रै बने पनि राजनीतिक स्थिरता पाउन नसकेको बताएका हुन्। उनले अझै पनि जनतालाई आड भरोसा र विश्वास दिलाउन नसकेको धारणा राखे। उहाँको साहित्यको क्षेत्रमा जो योगदान छ त्यहाँ साहित्यकारहरूले बताउन सक्नुहुन्छ। पत्रकारिता क्षेत्रमा लागेको मानिस हरिहरी जस्तो मान्छे, माधवजी जस्तो मान्छेले त्यो बताउन सक्नुहुन्छ। म त उहाँलाई सम्मान गर्नको लागि दुपचन्दजीको नाम सुनेर, किनकि घरको मुली भन्छ नि, घरको मुर्गी भन्छ, घरको मुर्गी दाल बराबर। हरिहरजी र माधवजी त मेरो घरको मुर्गी दाल बराबर। पूर्व राष्ट्रपति यादवले प्रतिष्ठानले प्रदान गरेको मीन कुमारी स्मृति पुरस्कारबाट जनै 51,000 सहित वरिष्ठ साहित्यकार ध्रुवचन्द्र गौतम, वरिष्ठ पत्रकार हरिहर बिरही, प्रजातन्त्र सेनानी माधवर सिंह बस्नेत र वरिष्ठ बक्सिङ प्रशिक्षक मदन कुमार गुरुङलाई पुरस्कार एवं सम्मान प्रदान गरेको थियो। अमेरिकी पूर्व राष्ट्रपति बाराक ओबामा
को जीवनीसँग सम्बन्धित गीत ओबामा सार्वजनिक भएको छ। राजु बस्यालको गीत ओबामा आज रिपोर्टर्स क्लब नेपालमा क्लबका सभापति एवं प्राइम टिभीका अध्यक्ष ऋषि धमला र गीतकार बस्यालले संयुक्त रूपमा सार्वजनिक गरेका हुन्। ओबामाले सन् 2009मा अमेरिकाको राष्ट्रपति बनेपछि राम्रा काम गरेर नोबेल पुरस्कार पाएको फेयर पे एक्ट ल्याएर समान कामको लागि समान ज्याला लगायतका राम्रो काम गरेकोले आफू प्रभावित भएर गीत रचना गरेको गीतकार बस्यालको भनाइ छ। नेपाल र अमेरिका बीचको सौहार्दपूर्ण सम्बन्ध अझै गहिरियोस् भन्ने आफ्नो चाहना भएको उल्लेख गर्दै गीतकार बस्यालले उक्त गीत प्रमोटका लागि नेपाल स्थित अमेरिकी दूतावासबाट सहयोगको अपेक्षा गरेको पनि बताए। कार्यक्रममा क्लबका सभापति ऋषि धमलाले गीतकार बस्याललाई नयाँ सांगीतिक कौशली प्रस्तुत गरेकोमा बधाई दिए। गीतले नेपाल अमेरिका सम्बन्ध बलियो र सुमधुर बनाउन सघाउने धमलाको विश्वास थियो। आजले अमेरिका नेपाल सम्बन्धलाई सुमधुर बनाउन, प्रगाढ बनाउन अमेरिकाको पूर्व राष्ट्रपति बाराक ओबामा भएको मिसेसको बारेमा जुन किसिमको गीत लेख्नु भएको छ, यो गीतले नेपाल अमेरिका सम्बन्धमा एउटा आइस ब्रेक हुन्छ। यो गीतले अमेरिकनहरूको नेपालप्रतिको आस्था सम्मान झन बढ्नेछ र नेपालको विकासमा अमेरिकाले ठुलो लगानी गरेको छ, सहयोग गरेको छ, समर्थन गरेको छ। तपाईहरु सबैलाई थाहा छ नेपाल अमेरिका सम्बन्धको हामीले बहुआयामी पक्षको बारेमा बहस गर्दाखेरि यो गीत भनेको दुई देशबीचको सम्बन्धको लागि एउटा छ नि सेतुको काम गर्ने। अमेरिकाका पूर्व राष्ट्रपति ओबामा नेपाललाई माया गर्ने राष्ट्रपतिको रूपमा चिनिएको उल्लेख गर्दै धमलाले अमेरिकी राष्ट्रपतिलाई नेपाल भ्रमण गराउन कूटनीतिक पहल गरिनुपर्ने पनि बताएका थिए। प्राइम न्यूज अझै जारी छ, हामी ब्रेकपछि आउँछौं। ब्रेकपछि स्वागत छ। अब बिजनेस न्यूज। नेपालको कान्छी सहरका रूपमा चिनिने डोटीको सिलगढी बजार अहिले सुनसान बनेको छ। सुदूरपश्चिमको प्रदेश सदरमुकाम दिपायल नभई धनगढी भएसँगै यस क्षेत्रका बासिन्दा तथा व्यापारीहरू बसाइसराई गरेपछि डोटीको प्रमुख व्यापारिक केन्द्र सिलगढी सुनसान बनेको हो। पछिल्लो समय सिलगढी बजार सुनसान हुँदा भएका व्यवसाय समेत बन्द भएका छन्। एक रिपोर्ट। डोटीको सिलगढी बजार पछिल्लो समय तीव्र बसाइसराईका कारण सुनसान बन्दै गएको छ। प्रदेश सदरमुकाम दिपायल नभई धनगढी भएसँगै त्यस क्षेत्रका बासिन्दा तथा व्यापारीहरू बसाइसराई गर्दै आएका छन्। स्थानीय व्यवसाय समेत व्यापार व्यवसायका लागि भन्दै धनगढी लगायत तराईका अन्य शहरमा बसाइसराई गरेपछि सिलगढी बजार सुनसान बनेको हो। केही रोजगारी छैन, व्यवसाय छैन, कुनै अब रोजगारी एउटा हाम्रो श्रेष्ठ वर्गहरू र न्याउर व्यवसाय भन्ने थियो। अहिले पनि गाउँको मान्छे कहाँ जाने भने गढी जाने भन्ने भन्छ। यसलाई गढी हो, यो सिलगढी होइन गढी हो, तर यो गौडा हो। गौडा भन्दा यसले दैलेखदेखिबाट दुल्लुकसम्म उतातिर हुम्ला जुम्लालाई पनि खेच्चर त्यस्तै हिँड्थ्यो, बखरहरू त्यस्तै हिँड्थ्यो, हुम्ली जुम्लीहरू त्यस्तै हिँड्थे। आज ठन्डा। अनि छोराछोरीसित कोही अमेरिका अस्ट्रेलिया गइसक्यो, यो घरहरू खाली खाली देख्नुभयो होला। यो सिलगढीको ठुला ठुला घरहरू उहाँहरू एकदमै प्रशस्त पैसा भएर आफ्नो घर पनि यहाँ अफिसलाई नदिने, भाडालाई पनि नदिने, आफूले पनि आएर युज नगर्ने, बढी सम्पत्ति हुनाले त्यस्तै युवाहरू रोजगारीका लागि बाहिर गएका कारण सिलगढी क्षेत्रका प्राय घरमा वृद्ध मात्र रहेका छन्। किनमेल गर्ने ग्राहक नहुँदा सिलगढी बजारमा व्यापार व्यवसाय समेत खस्किँदै गएपछि व्यवसायहरू धमाधम बसाइसराई गरेका हुन्। व्यापारिक तथा प्रशासनिक कामका लागि सुदूर र कर्णाली प्रदेशका बासिन्दाहरूको आवत जावतले भरिभराउ रहने सिलगढी बजार आजभोलि सुनसान बनेको छ। काठमाडौँमा जस्तै नेवार समुदायले सिलगढी बजारमा पनि व्यापार व्यवसाय चलाउँदै आएका थिए, तर आजभोलि मानिसहरूको बसाइसराई बढ्दा अधिकांश घरहरूमा ताला लाग्ने गरेको छ। पहिला त खडबहादुरजीले पहिला लितेर काटे, नयनबहादुर सुवारले असमतिर काटे भन्नाले डोटीलाई त यत्रै बनाइदिए। तर डोटी जिल्लामा पनि साथसाथमा सचिव भए। यदि उहाँहरूले डोटीतिर यसो फर्किएर हेरेको भएदेखि यो डोटी कहाँ पुग्थ्यो हेर्नुहोस्। उहाँहरूले पनि वास्ता गर्नु भएन। के लाग्ने उजै गोरु जस्ता चुप लाग्यो, बस्यो, कोही छैन, केही छैन, रमाइलो छैन, के गर्ने बाबु। अझै त त्यसै मन्दा भएको छु।
नेवार समुदायका चिटिक्क मिलेका घरहरूमा आजभोलि वृद्ध मात्रै भेटिने गर्छन्। राजनीतिक दलहरूको स्वार्थका कारण सुदूरपश्चिम प्रदेशको राजधानी दिपायल नभई धनगढी भएका कारण डोटीको सलगढी सहित पहाडी जिल्लाका अधिकांश बजार सुनसान जस्तै बनेका छन्। प्राइम टाइम्स टेलिभिजनका लागि डोटीबाट कृष्ण मलासीको रिपोर्ट। अब स्पोर्ट्स न्यूज। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले T20 क्रिकेटमा स्पट फिक्सिङ भएको प्रमाण र आधार भेटेको छ। पुस 9 देखि 27 गतेसम्म भएको खेलमा स्पट फिक्सिङ भएको आधारहरू देखिएको CIB ले जनाएको छ। एक रिपोर्ट। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले T20 क्रिकेटमा स्पट फिक्सिङ भएको प्रमाण र आधार भेटेको छ। फिक्सिङका लागि आफ्ना खेलाडीलाई अफर आएको भन्दै काठमाडौँ नाइट्सका कप्तान ज्ञानेन्द्र मल्लले अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल ICC को एन्टी करप्सन युनिटलाई जानकारी गराएका थिए। प्रतियोगिताका कमेन्टेटर सचिन तिमल सिन्हाले पनि फिक्सिङ भएको दाबीसहित फेसबुकमा भिडियो वक्तव्य जारी गरेर जिम्मेवारीबाट बाहिरिएको घोषणा गरेका थिए। त्यसपछि उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले अनुसन्धान गर्न प्रहरी प्रधान कार्यालय नक्साललाई निर्देशन दिएका थिए। फिक्सिङको आशंका भएपछि CIB ले DSP सुन्दर तिवारीको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति बनाएको थियो। समितिले अनुसन्धान अन्तिम चरणमा पुर्याउँदै स्पट फिक्सिङ भएको प्रमाण र आधारहरू भेटाएको हो। अनुसन्धानले स्पट फिक्सिङ भएको प्रमाण र आधारहरू देखाएको र म्याच फिक्सिङ नदेखिएको तर स्पट फिक्सिङको पर्याप्त प्रमाण र आधार पत्ता लागेको बताएको छ। स्पट फिक्सिङमा यति रनमा आउट हुने नहुने, व्यक्तिले यति बलमा यति रन गर्छु, बलरले यति ओभरको यति बलमा नो बल गर्ने आदि लगायतका विषयमा सेटिङ भएको CIB ले जनाएको छ। 7-3 स्पोर्ट्ससँग जोडिएका व्यक्तिहरूले खेलाडीहरूको एजेन्टको काम गरिरहेको CIB को अनुसन्धानले देखाएको छ। खेल जारी रहेकै बेला CIB ले अनुसन्धान सुरु गरेपछि कम्पनीका सञ्चालक भारतीय नागरिक जतिन भागेर भारत गएका थिए। त्यस्तै नेपाल T20 लिगको व्यावसायिक र रणनीतिक साझेदारका रूपमा नेपाल क्रिकेट सङ्घ क्यान र विवादित भारतीय कम्पनी 7-3 स्पोर्ट्ससँगको सम्झौता त्रुटिपूर्ण रहेको राष्ट्रिय खेलकुद परिषद राखेपको छानबिन समितिले निष्कर्ष निकालेको छ। 9 देखि 27 पुसमा आयोजित नेपाल T20 लिग अत्याधिक विवादमा तानिएपछि 20 पुसमा राखेपले कार्यकारी समिति सदस्य एगेन्द्र कुँवरको नेतृत्वमा छानबिन समिति गठन गरेको थियो। समितिमा बोर्ड सदस्य प्रकाश कुसारी, खेलकुद विकास विभागका अधिकृत सरोज कुमार पोखरेल, खेल विज्ञ सुभाष बिसी र प्रशासकीय अधिकृत भोजानन्द राई थिए। समितिले 15 दिनको समय पाएको थियो। क्यान र 7-3 स्पोर्ट्स बीचको सम्झौता राष्ट्रिय खेलकुद विकास ऐन 2077 अन्तर्गत भएको थिएन। क्यानले 7-3 स्पोर्ट्ससँग व्यापारिक र रणनीतिक साझेदारी सम्झौता गरे पनि प्रतियोगितामा सम्पूर्ण सञ्चालन अधिकार समेत प्रदान गरेको थियो। प्रतियोगिताका दौरान खेलाडीले पारिश्रमिक नपाएको, फिक्सिङ र बेटिङबाट बदनाम भएको तथा विदेशी खेलाडीलाई सम स्वीकृत बिना खेलाएको लगायतका विवाद उत्कर्षमा पुगेको थियो। हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिएको विषयमा कांग्रेसभित्र गम्भीर मतभेद, गल्ती भएको शेखर समूहको निष्कर्ष, सभापति देउवाले गठबन्धन ध्वस्त बनाएको आरोप। गृहमन्त्री लामिछानेले कमान्ड सम्हाल्न नसकेको भन्दै चौतर्फी आलोचना, दर्जन बढी निर्देशन अलपत्र, क्षेत्राधिकार बाहिर पनि हस्तक्षेप, स्टन्टबाजी छाडेर काम गर्न सुझाव। धनुषाको जनकपुर धामका 2 युवकको अपहरणपछि हत्या, भारतीय भूमिमा गाडेको अवस्थामा सब फेला, 50 लाख फिरौती नदिँदा आपराधिक समूहद्वारा घटना। चीनमा कोभिड-19 को संक्रमणले भयावह रूप लिँदै एक सातामा 13,000 नागरिकको मृत्यु, अस्पतालमा बिरामीको चाप उच्च, नयाँ वर्ष लुनार सुरु। र T20 क्रिकेटमा स्पट फिक्सिङ भएको प्रमाण र आधार CIB ले भेट्यो, भारतीय कम्पनी 7-3 स्पोर्ट्ससँगको सम्झौता त्रुटिपूर्ण भएको राखेपको निष्कर्ष। प्राइम न्यूज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।